लाइफमा यस्तो मान्छे अथवा साथीसँग एकदम टाढा भएर बस्नु होला। मानौ तपाईँसँग कुनै आइडिया छ या तपाईँसँग केही एम छ अनि त्यो आइडिया तपाईँ आफ्नो साथीसँग या कुनै मान्छेसँग तपाईँ सेयर गर्नुभयो अनि त्यति बेला तपाईँको साथीले के भनिदियो कि तिमीसँग हुँदैन, तिमीले गर्न सकिँदैनौ, त्यस्तो मान्छेसँग एकदम टाढा भएर बस्नु होला। किनभने त्यति बेला तपाईँले त्यो डिमोटिभेट गरिरहेछ, त्यसले के भनिरहेछ कि तिमीसँग हुँदिनँ। जब त्यसले भन्न सकिरहेछ तिमीसँग हुँदिनँ, उसलाई यो पनि थाहा होला कि कुन कारणले गर्न सकिँदैन भनेर, त साथीको नाता के हो? त्यो मान्छेसँग कुनै रिलेसन होला, त्यो रिलेसनको फर्ज के हो कि त्यो प्रब्लमबाट बाहिर निकाल्ने, सोल्युसन निकाल्ने? तर के गरिरहेछ त्यति बेला त तपाईँलाई डिमोटिभेट गरिरहेछ। त्यस्तो मान्छेको पर्सनालिटी कस्तो खाले हुन्छ कि यदि मैले गर्न सकेन भने अरूले पनि गर्न सकिँदैन, यदि कुनै मान्छे फेल भएको छ, कुनै मान्छेले गर्न सकेन भने कसैले पनि गर्न सकिँदैन, कसैसँग हुन सकिँदैन। त्यस कारण साथीहरू, त्यस्तो मान्छेसँग एकदम टाढा बस्नु यदि तपाईँले सक्सेस हुनु छ भने। तपाईँको फ्रेन्ड जोनमा त्यस्तो साथी छ या तपाईँको लोकालिटीमा त्यस्तो मान्छे छ भने प्लिज कमेन्ट गर्नुहोला।